ओके दर्शक बहिनी, आज हामी कबड्डी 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 मुभीको रिभ्यू गर्दैछौँ। एकदमै जेन्युन रिभ्यू रहनेछ यो मुभी, वर्थ टु वाच छ कि छैन, तपाईँको बहुमूल्य पैसा र समय कतै खेर त जाने होइन। ओके, त्यसमा डराउनु पर्ने कुरै छैन, मुभी एकदमै इन्टरटेनिङ छ। फ्यामिली ड्रामा विथ ह्युमरिस्टिक पन्च लाइन्सहरूले भरिभराउँछ मुभी, तपाईँले थोरोली इन्जोय गर्नुहुन्छ यो मुभीलाई। र मुभीको डिरेक्सन, सिनेमाटोग्राफी, एक्टिङ अल आर प्रेज वर्थी, र मुभीको कथावस्तु पनि एकदमै मेस्मराइजिङ छ। दुईजना काजी बोयफ्रेन्ड र आमा बुवाको फ्यामिली ड्रामा एकदमै इन्ट्रेस्टिङ रहेको छ। यसपटक पनि एउटा टिपिकल हाम्रो लोकल स्टोरी, जुनमा एउटा छुट्टै एसेन्स रहेको छ, जहाँ गुरुङ परिवारको कल्चरको बारेमा नि हामीले थाहा पाउन सकिन्छ। मुभी एकदमै सिम्पलिस्टिक पैसा वसुल मुभी रहेको छ। रामबाबु गुरुङले फेरि एकचोटि प्रुभ गरेका छन् कि हि इज माइन्ड ब्लोइङ डिरेक्टर टु डिपिक्ट द स्टोरी अफ एनी क्यारेक्टर्स एन्ड एसेन्स अफ पिपल स्ट्रगल भनेर। त्यसैले दयाङ राई, कर्मा विल्सन, विक्रम राई, बुद्धि तामाङ, विजय बराल को पनि केमिस्ट्री, कमिक टाइमिङ एकदमै फ्यान्टास्टिक छ, र एक्टिङ पनि एकदमै स्पेक्टाकुलर रहेको छ। उपासना सिंह ठकुरीको एक्टिङ नै तारिफ योग्य छ, र म चाहिँ यो मुभीबाट एकदमै सन्तुष्ट, एकदम सेटिस्फाइड छु। र यो मुभीलाई म 4.5 स्टार दिन चाहन्छु 5 किनभने यो मुभीले सिक्वेललाई जे जस्टिफाई गरेको छ। कबड्डी कबड्डी कबड्डीको सिक्वेल एउटा सिरिज, एउटा फ्रेन्चाइज छ, जुन अहिलेको जमानामा फ्रेन्चाइजहरू डे बाई डे डिग्रेड हुँदै बिग्रिँदै गइरहेछ, भने यो मुभीले एकदमै आफ्नो एसेन्सलाई, आफ्नो त्यो फ्रेन्चाइजलाई एकदम जस्टिफाई गर्दै बरकरार राखिएको छ। त्यसैले अब मुभी हेर्नुहोस्, लास्टसम्म काजीले फेरि सोल्टिनी पाउँछ पाउँदैन भनेर आफै हेर्नु, त्यो चाहिँ आफै फिल्म हेरेर पत्ता लगाउनु होला। र मुभीमा सस्पेन्स एन्ड द मुभी इज माइन्ड ब्लोइङ, फ्यान्टास्टिक एन्ड वर्थ वाच इट। प्लिज यु क्यान इन्जोय इट विथ यर फ्यामिली। थ्याङ्क यू सो मच।